सायद हामी दुवै स्वार्थी थियौँ। मलाई तिम्रो संसार प्रिय थिएन र तिमीलाई मेरो। म भित्र खै कसले राज गर्छ, मस्तिष्क स्तब्ध छ र मन सोच्न सक्दैन। मेरो रक्त संसारमा बेवास्ता भए जस्तो लाग्छ, त्यसैले म निहत्ता, लाचार अनि कमजोर छु। हेर हेर, भोलि म मरे भने तिमीले एक थोपा आँसु पनि खसाल्नु पर्दैन। म बादलहरूलाई भनिदिनेछु आकाश रित्तिने गरी खस्नको लागि। मेरो चिता महासागरको छालहरूसँग जलाइयोस् र बाफ बनी फेरि म त्यहीँ पुग्नेछु, कालो मैलिएको बादलहरूको दुनियाँमा। म बादलहरूमा कैद छु, केवल आशाहरू बोकी। म बादलहरूमा कैद छु, तमिला तस्बिरहरू बोकी।